भनिन्छ नि, भोलिदेखि गर्छु भन्ने बानीलाई नै भोलिदेखि गर्छु भन्नु नै भोलिदेखि गर्छु भन्ने बानी हटाउने एउटा उत्तम उपाय हो। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा एकदमै ज्ञानवर्धक, अति महत्त्वपूर्ण र एकदमै गहन विषयमा आधारित छ। त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एकजना मानिस आफ्नो जीवनमा लगभग बर्बाद भइसकेको थियो। उसले आफ्नो जीवनमा अब कतै पनि बाटो देखिरहेको थिएन। उसको सबैभन्दा नराम्रो बानी जसले उसलाई त्यहाँसम्म पुर्याएको थियो त्यो थियो उसको भोलिदेखि गर्छु भन्ने बानी। ऊ यो बानीले गर्दा यति धेरै ग्रसित थियो कि उसले हरेक काम, प्रायजसो सबै कामलाई केही पछि गर्छु भनेर साच्ने गर्थ्यो, जस कारणले गर्दा उसले गर्नुपर्ने काम समयमै गरेन र कामहरू थुप्रिँदै गए। अनि अहिले ऊ एकदमै मुस्किल अवस्थामा थियो। उसले कता गर्दा के हुन्छ बुझिरहेको थिएन। जीवनमा अब जिम्मेवारी उसको बढिसकेको थियो, तर जीवनमा त केही पनि गरेको छैन। ज्यादै चिन्तित त्यो मानिसलाई जीवनको आश हराइसकेको थियो। ऊ आफूले आफूलाई नि बर्बाद भएको सम्झिन्थ्यो। त्यो मानिसले एउटा सुगा पालेको थियो। उसको सुगाको एउटा पखेटा भाँचिएको थियो, जसले गर्दा त्यो सुगा उडेर कहीँ पनि जान सक्दैन थियो। एक दिन ऊ जङ्गलमा गएको बेलामा त्यो सुगा पखेटा भाँचिएर रगतामै भएर भैँमा लडिरहेको देखेको थियो। त्यसैले उसले त्यो सुगालाई उठाएर आफ्नो घर ल्याएर उपचार गरेको थियो। तर उपचार गर्दा पनि उसको एउटा पखेटाले काम गर्न सकेन। त्यसैले अब त्यो मानिसले त्यो सुगालाई ज्यादा नै आत्मीय भएर, ज्यादा नै मायाको साथ पालेको थियो। एक दिनको कुरा हो, उसले आफ्नो सुगालाई आफ्नो घरको आँगनमा बसेर खेलाउँदै थियो। मनभित्रैदेखि ऊ पुरै चिन्तित थियो, तर त्यही सुगाले उसलाई भुलाउने गर्थ्यो। त्यसरी ऊ सुगासँग खेलिरहेको क्रममा सुगा त्यो मानिसभन्दा अलि पर जान्छ। त्यही क्रममा माथि आकाशबाट एउटा चिल उडेर आएर त्यो सुगालाई ट्याप्प टिपेर लैजान्छ। त्यो मानिसलाई यो कुरा कुनै हालतमा पनि सहन नै भएन। उसले त्यो चिललाई जसरी भए पनि छोप्ने विचार गर्यो। मेरो सुगालाई यसले लगेको छ, मैले यसलाई कुनै हालतमा पनि छोड्दिनँ। यस्तो सोचेर त्यो मानिस त्यो चिल जता जता जान्छ त्यतै त्यतै दगुर्न थाल्यो। चिल त आकाशमा थियो, तर पनि त्यो मानिस ज्यादै नै रिसाउँदै पूर्ण रूपमा त्यही चिललाई भेट्टाउँछु भन्ने अभिलाषा बोकेर दगुरिरहेको थियो। चिल उड्दै उड्दै टाढा गयो। त्यो मानिस पनि थकित भई दगुरिरहेको थियो। अझै दगुर्दा दगुर्दै चिल एउटा जङ्गलको माथि जान्छ। त्यो मानिस त्यो जङ्गलभित्र पस्यो। अब जङ्गलका रुखहरूले गर्दा उसले आकाशमाथि चिललाई हेर्न सकिरहेको थिएन। तैपनि उसले कुनै कुनै ठाउँमा खाली भएको ठाउँमा गएर चिललाई माथि हेरिरहेको थियो। चिल अझै जङ्गलको भित्रभित्र जाँदै थियो। ऊ जङ्गलको भित्रभित्र गयो। भित्रभित्र जाँदा त्यो जङ्गल उसले पार गर्यो। चिल अझै पनि आकाशमै थियो। जङ्गल पार गरिसकेपछि एउटा अर्कै गाउँ, अपरिचित गाउँ आयो। त्यो मानिस अझै पनि आकाशमा हेर्दै त्यो चिल जहाँ जान्छ त्यतै दगुरिरहेको थियो। दगुर्दा दगुर्दै ज्यादै थकित भई उसले त्यो चिललाई पछ्याइरहेको थियो। पछ्याउने क्रममा त्यो गाउँ पुरै सकियो। गाउँ सकिएर फेरि एउटा जङ्गल सुरु हुन थाल्यो। त्यही जङ्गलको छेउमा उसले अगाडिपट्टि हेर्दा धेरै मानिसहरूको भिड लागेको देख्छ। उसलाई मनमा नै प्रश्न उठ्छ, यो के को भिड, यति धेरै मानिसहरूको जमात केका लागि? उसले मनमा नै यस्तै प्रश्न गर्दै त्यो भिडलाई हेरिरहेको थियो। त्यही क्रममा आकाश माथि उडिरहेको त्यो चिल बिस्तारै बिस्तारै भैँमा झर्न थाल्छ। त्यो मानिस भित्रभित्रै खुसी भयो। खुसीले गदगद भएको ऊ त्यही भिडमा गएर मिसियो। त्यो चिल त्यही त्यति धेरै मानिसहरूको जमात भएको त्यो भिडको बीचमा गएर एकजना महात्माको दाहिने काँधमा बस्छ। त्यो मानिस हेरेको हेरै हुन्छ। ऊ पनि त्यही चिल नजिकै जाँदा त्यहाँ बीचमा एकजना सिद्ध महात्मा थिए। उनलाई सबै मानिसहरूले घेरिरहेका थिए। उनले भनेका कुराहरू सुन्न सबै मानिसहरू आतुर थिए। तर ती महात्मा भने अनुहारमा कान्ति ल्याउँदै मुसुमुसु हाँस्दै बसिरहेका थिए। उनको दाहिने काँधमा त्यो चिल
त्यही एउटा पखेटा भाँचिएको सुगालाई चुच्चोमा च्यापेर बसिरहेको थियो। महात्माले त्यो चिललाई केही आग्रह गर्छन्। चिल चिल उडेर त्यही चिन्तित मानिस, त्यही भोलिदेखि गर्छु भन्ने मानिसको नजिक आएर उसलाई उसको सुगा दिन्छ। चिलले अझै पनि त्यो सुगालाई केही पनि गरेको रहेनछ। फेरि चिल उडेर गएर तिनै महात्माको दाहिने काँधमा बस्छ। यो घटना भइरहेको सबै मानिसहरूले देखिरहेका थिए। उनीहरूले केही पनि बुझिरहेका थिएनन्। सबै मानिसहरूले ती महात्मालाई आफ्नो जीवनको समस्या बताउनको लागि र त्यसको समाधान लिनको लागि त्यहाँ आएका थिए। यो सबै देखिरहेको त्यो मानिसले मनमा नै सोच्यो, मेरो सुगा यो चिल कस्तो ठाउँमा आइपुगेछु म त एकदमै ठिक ठाउँमा आइपुगेछु जस्तो लागिरहेको छ। उसले मनमा नै यी सबै कुराहरू सोचिरहेको थियो। त्यहाँ उतापट्टि मानिसहरू महात्मालाई आफ्ना समस्याहरू सुनाउँदै त्यसको समाधान लिँदै आफ्नो घरतिर गइरहेका थिए। कतिपय भने त्यहीँ बसिरहेका थिए। यस्तो हुँदाहुँदै साँझ पख हुन लाग्यो। केही समयमा उसको पालो आउँछ। त्यसपछि उसले आफ्नो सबै समस्या महात्मालाई बताउँछ। महात्माले उसको समस्या सुनेपछि त्यहाँ भएका सबै मानिसहरूलाई भन्छन्, यी व्यक्ति यिनले मलाई एउटा प्रश्न गरेका छन्। यिनको प्रश्नको उत्तर मैले यिनलाई मात्र दिँदिनँ। यो प्रश्नको उत्तर अलि गहन र गहिराइमा गएर दिनुपर्नेछ। त्यसैले मैले भोलि तपाईँहरूलाई बिहानैदेखि यो प्रश्नको उत्तरको बारेमा विस्तृत रूपमा व्याख्या गर्नेछु। तपाईँहरू भोलि सबैजना सकेसम्म आउनुहोला। यस्तो भनेपछि त्यहाँ भएका सबै मानिसहरू लाखापाखा लाग्छन्। त्यो मानिस अब कहाँ जाने? ऊ त एउटा घनाघोर जङ्गल पार गरेर अर्को गाउँमा आएको थियो। अर्को गाउँ पनि पार गरेर फेरि जङ्गलको छेउमा पुग्नै लाग्दा पो त्यहाँ मानिसहरूको भिड देखेर ऊ त्यहीँ बसेको थियो। अब ऊ कहाँ जाने? त्यतिखेर घर फर्किएर फेरि भोलिपल्ट आउनु उसलाई ज्यादै कठिनको विषय थियो। उसले महात्मालाई सबै कुरा बतायो। महात्मालाई यस्तो कुरा बताइरहँदा त्यही गाउँको एकजना मानिसले उसको कुरा सुनिरहेको थियो। त्यो मानिसले नै उसलाई त्यो दिन उसको घरमा बास दिन्छ। भोलिपल्ट हुन्छ। भोलिपल्ट बिहान ऊ आफू ज्यादै उमङ्गले भरिएको थियो। आज मेरो प्रश्नको उत्तर मैले पाउनेछु। अन्य सबै मानिसहरूलाई पनि महात्माले सकेसम्म आउन भनेका थिए। केही समयमा नै धेरै मानिसहरू, अझै हिजोको भन्दा पनि धेरै मानिसहरूको भिड महात्माको अगाडि जम्मा हुन्छ। धेरै मानिसहरूको भिड जम्मा भइसकेपछि केही समयदेखि मौन भइरहेका ती महात्मा आफ्नो मौनतालाई टुङ्ग्याउँदै उनले बोल्न थाल्छन्। उनी भन्छन्, अब मैले जे बोल्छु त्यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोस्। अब म बोलिरहन्छु। म सामान्य कुरादेखि गहिरो कुरासम्म यसरी जान्छु कि तपाईँहरूलाई जीवनको एउटा महत्त्वपूर्ण बानी, जसले तपाईँले गर्नुपर्ने कामलाई भोलिदेखि गर्छु नभनेर तुरुन्तै गर्ने र यस्तो तरिकाहरू बताउँछु कि तपाईँहरू सबैले अन्त्यमा भन्नुहुनेछ, ओहो काश यो कुरा हामीलाई पहिले कसैले भनिदिएको भए। तर चिन्ता नगर्नुहोस्, मानिसलाई कुनै काम सुरु गर्न कहिले पनि ढिलो भएको हुँदैन। त्यो मानिस आफ्नो सुगालाई चिलले समातेर उडेर त्यहाँ संयोगले आएको त्यो मानिसको मनमा यी सबै कुराहरूले सशक्क विजय, कहाँको महासंयोगले गर्दा ऊ त्यहाँ पुगेको थियो। महात्माले अझै भने, तपाईँहरू अन्तिममा दङ्ग पर्नुहुनेछ, किनकि तपाईँले जीवनको एउटा अति महत्त्वपूर्ण कुरा केही बेरमै सिक्नुहुनेछ। यति भनेर महात्माले सूत्रबद्ध रूपमा आफ्ना कुराहरू सुरु गर्छन्। उनी भन्छन्, हेर्दा सामान्य लाग्न सक्छ, तर मैले जीवनको यस्तो रहस्य बताउँछु, यस्तो काम बताउँछु जुन काम थाहा पाएपछि तपाईँको यो बानी त चुटकी भरमै तपाईँले समाधान गर्नुहुनेछ। र हेर्नुहोस्, यही बानीले नै तपाईँलाई कति ठुलो सम्भावनाबाट रोकिरहेको छ भन्ने कुरा तपाईँले अन्तिममा थाहा पाउनुहुनेछ। यति भनेर महात्माले उनीहरूलाई भन्न थाल्छन्, तपाईँहरूलाई यो सुन्दा अनौठो लाग्न सक्छ, तर तपाईँले आजैदेखि सूचीले जीवन व्यवस्थित गर्नुहोस्। तपाईँले आजैदेखि सूची बनाउन थाल्नुहोस् र सूची बनाएर आफ्नो जीवनलाई व्यवस्थित गर्नुहोस्, किनकि अन्धधुन्द अगाडि बढ्नेले सधैँ हार्छ र योजनासहित अगाडि बढ्नेले कहिले पनि हार्दैन, अर्थात् उसले सधैँ जित्छ। हेर्नुहोस्, सबैभन्दा पहिले त तपाईँ को हो र तपाईँले आफ्नो जीवनमा खास के चाहनुहुन्छ त यो कुरा तपाईँले स्पष्ट भएर तय गर्नुपर्छ। हजुरले आफूले उठाउने हरेक पाइलाको बारेमा स्पष्ट हुनुभयो भने तपाईँले आफ्नो हातमा आएको जुन कुनै काम पनि छिटै सुरु गर्न थाल्नुहुनेछ, किनकि तपाईँलाई त स्पष्ट छ के काम गर्ने हो भनेर। त्यसैले हेर्नुहोस्, आफ्नो प्रमुख लक्ष्य र कामको
स्पष्ट कल्पना गर्नुहोस्। मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा अब बताउन गइरहेको छु। त्यसपछि महात्माले उनीहरूलाई अझै गम्भीर भएर भन्न थाल्छन्। उनले भन्छन्, तपाईँले आफूले गर्ने काम के हो यसलाई कागजमा लेख्नुहोस्। सुन्दा अचम्म लाग्न सक्छ, तर तपाईँले आफ्नो लक्ष्यलाई कापीको पान्नामा लेखेर यसलाई अझै सटिक बनाउन सक्नुहुन्छ र एउटा मूर्त आकार दिन सक्नुहुन्छ। तपाईँ यस्तो चिज सिर्जना गर्न सक्नुहुन्छ जसलाई तपाईँले छुन र देख्न सक्नुहुन्छ। नलेखिएको लक्ष्य एउटा इच्छा मात्रै रहन्छ, त्यसमा कुनै ऊर्जा हुँदैन। त्यसैले आफ्नो लक्ष्यलाई कागजको पान्नामा लेखेर त हेर्नुहोस् तपाईँलाई कति स्पष्टता आउँछ। त्यसपछि अर्को कुरा, आफ्नो लक्ष्यको लागि सीमा तय गर्नुहोस्। तपाईँले त्यो लक्ष्य कहिलेसम्म प्राप्त गर्ने त? कुनै कामको लागि समय सीमा तय गरिएन भने न त त्यो कामको कुनै वास्तविक सुरुवात नै हुन्छ न त कुनै वास्तविक अन्त्य। समय सीमा र काम पूरा गर्ने निश्चित जिम्मेवारी स्वीकार नगरिएसम्म तपाईँ स्वाभाविक रूपले त्यो कामलाई पछि गर्छु भनिरहनुहुन्छ। त्यसैले हेर्नुहोस्, आफ्नो लक्ष्यको लागि कुनै कामको लागि समय सीमा तय गर्नुहोस्। महात्माले अझै भन्छन्, अनि मैले यसैमा थप्छु, हेर्नुहोस्, तपाईँले जुन योजना बनाउनुहुन्छ, जुन कामको लागि स्पष्ट तरिकाले लेख्नुहुन्छ, त्यही अनुसार तत्काल काम सुरु गर्नुहोस्। तपाईँलाई कसले रोक्दो रहेछ हेर्नुहोस् त? तपाईँलाई कसले रोक्छ आखिरमा? तपाईँले भोलिदेखि गर्छु भन्नु कुनै अनौठो कुरा होइन, किनकि तपाईँको लागि यो कुरा बानी परिसकेको छ। त्यसैले तपाईँले यस्तो गर्न सजिलो मान्नुहुन्छ। त्यस्तै चाहिँ काम तुरुन्तै सुरु गर्ने खालको बानी बसाउनुहोस् त, अनि तपाईँले आफ्नो जीवनमा कस्तो परिवर्तन देख्नुहुन्छ? महात्माले उत्सुक हुँदै भनिरहेका थिए, हरेक दिन तपाईँले केही न केही गर्ने सङ्कल्प लिनुहोस् जसले तपाईँलाई आफ्नो प्रमुख लक्ष्यको दिशा स्पष्टसँग देखाउँछ। त्यसैले मैले पहिले नै भने नि, स्पष्ट लिखित लक्ष्य बनाउनुहोस्। तपाईँको सोचमा यसले एकदमै गहिरो प्रभाव पार्छ। यसले तपाईँलाई प्रेरित गर्छ र कर्म गर्ने दिशामा अगाडि लिएर जान्छ। तपाईँ आफ्नो लक्ष्यका बारेमा जति बढी सोच्नुहुन्छ त्यसलाई हासिल गर्ने तपाईँको सङ्कल्प र इच्छा त्यति नै बढ्न जान्छ। त्यसैले हेर्नुहोस्, तत्काल एउटा कागज लिएर आफ्नो लक्ष्यको सूची बनाउनुहोस् जसलाई तपाईँले आगामी वर्ष या आगामी 10 वर्ष या भोलि नै या पर्सि नै या एक हप्तामा हासिल गर्नु छ। यसरी लक्ष्य बनाइसकेपछि तपाईँले त्यो अनुसार तत्काल काम सुरु गर्नुहोस्। केवल त्यतिले मात्र पनि तपाईँको जिन्दगी बदल्नेछ। महात्माले यस्तो भने सबै मानिसहरू एकदमै गहिरिएर उनको कुराहरू सुनिरहेका थिए। उनले त बल्ल पहिलो सूत्र बताएर सकेका थिए। त्यसपछि महात्माले त्यहाँ भएका सबै मानिसहरूलाई फेरि एकपटक हेर्छन्। उनको अनुहारमा मन्द मुस्कान थियो, छुट्टै चमक थियो। फेरि उनले ती मानिसहरूलाई भन्न थाल्छन्, मैले अब दोस्रो कुरा बताउँदैछु। यो कुरा अझै गहन छ। तपाईँहरूमध्ये कसले आफूले गरिरहेको काममा भन्दा नतिजामा बढी ध्यान दिनुहुन्छ? धेरै मानिसहरू एक आपसमा मुखामुख गर्दै मुसुमुसु हाँस्न थाले। त्यसै बेला महात्माले उनीहरूलाई भन्छन्, हो, आजको दोस्रो सूत्र हो, तपाईँले कामको नतिजामा होइन, आफूले गरिरहेको गतिविधिमा ध्यान दिनुहोस्। त्यसपछि उनले अझै विस्तृत रूपमा भन्छन्, तपाईँहरूले दिनभर व्यस्त रहने तर परिणाम कम हासिल गर्ने व्यक्ति देख्नुभएकै होला। कारण स्पष्ट छ, उनीहरू यस्तो काम गर्नमा व्यस्त हुन्छन् जसको मूल्य कम हुन्छ र यही क्रममा उनीहरूले एउटा दुईटा कामलाई पछि गर्छु अथवा भोलि गर्छु भनेर छोडिदिन्छन्। तर याद राख्नुहोस्, तपाईँ बारम्बार जुन काम गर्ने विकल्प रोज्नुहुन्छ त्यो अन्त्यमा गएर तपाईँको बानी बन्छ, जसलाई छोड्नु पछि एकदमै कठिन हुन्छ। महात्माले अझै भन्छन्, समय व्यवस्थापन भनेको वास्तवमा जीवनकै व्यवस्थापन हो। यसले कुनै पनि घटनाको क्रमलाई नियन्त्रित गर्छ। समय व्यवस्थापनको अर्थ अब यो कामपछि कुन काम गर्ने भन्ने कुराको बारेमा स्पष्ट जानकारी हुनु हो। तपाईँले आफूले अब यसपछि के काम गर्ने भनेर छान्नको लागि स्वतन्त्र हुनुहुन्छ। अब तपाईँले महत्त्वपूर्ण काम छनौट गर्नुहुन्छ कि एउटा महत्त्वहीन काम छनौट गर्नुहुन्छ, यो तपाईँको योग्यतामा र तपाईँ कस्तो मानिस बन्नुहुन्छ पछि गएर भन्ने कुरामा निर्भर रहन्छ। महात्माले यी कुराहरू भनिरहँदा त्यहाँ भएका सबै मानिसहरू उनको कुरामा गहिरिएर चिन्तन गरिरहेका थिए। सबै मानिसहरूले उनले भनेको कुराहरू बिस्तारै बुझ्न थालिसकेका थिए। महात्माले उनीहरूलाई फेरि भन्छन्, दुईटा कुराहरू मैले तपाईँहरूलाई बताइसकेँ। अब आजको तेस्रो सूत्र, यसलाई एकदमै ध्यानपूर्वक सुन्नुहोस्। आजको तेस्रो सूत्र हो, आजैदेखि दीर्घकालीन अर्थात् दूरदृष्टि राख्न सुरु गर्नुहोस्। हो, महात्माले उनीहरूलाई भन्छन्, समयप्रति तपाईँको दृष्टि र समय सीमाले
तपाईँको व्यवहार र विकल्प चयनमा एकदमै ठुलो असर पार्छ। जो व्यक्ति आफ्नो जिन्दगी र आफ्नो लक्ष्यको बारेमा दीर्घकालीन दृष्टि राख्छ उसले सधैँ आफ्नो समय र कामका बारेमा त्यो व्यक्तिले भन्दा राम्रो निर्णय लिन्छ जसले भविष्यको बारेमा एकदमै कम सोच्छ अथवा सोच्दै सोच्दैन। दीर्घकालीन सोचले आपतकालीन निर्णय लिने शक्ति एकदमै राम्रो बनाउँछ। सफल व्यक्ति स्पष्टता र भविष्य केन्द्रित हुन्छन्। उनीहरू अब आउने 10 या 20 वर्ष पछिको बारेमा सोच्छन्। उनीहरू वर्तमानमा आफ्नो विकल्प र व्यवहारको विश्लेषण गर्छन्। त्यसै अनुरूप उनीहरूले आज के काम गर्ने भन्ने बारेमा स्पष्ट हुन्छन्। महात्माले अझै भन्छन्, हेर्नुहोस्, तपाईँलाई आफ्नो उद्देश्य जति स्पष्ट हुन्छ त्यति नै त्यसलाई सम्पन्न गर्न, त्यसलाई पाउन सजिलो हुन्छ। स्पष्ट र दीर्घकालीन भविष्य दृष्टि भयो भने मात्र तपाईँको वर्तमान कार्य राम्रो हुन्छ अथवा तपाईँले वर्तमान कार्यको चयन राम्रो ढङ्गले गर्न सक्नुहुन्छ। अनि फेरि अर्को कुरा, जो व्यक्ति भविष्यमा सफलता हासिल गर्नका लागि अहिले केही सुख सुविधाहरू त्याग गर्न इच्छुक छ अथवा चाहन्छ त्यो नै सफल व्यक्ति कहलाउँछ। र फेरि दोस्रोतर्फ जो मानिस असफल हुन्छन् उनीहरूले अहिलेको सुखको बारेमा हेर्छन् र भविष्यको बारेमा कमै सोच्छन्। महात्माले अझै गहिरिएर भन्छन्, हेर्नुहोस्, तपाईँको आफ्नो लक्ष्यको प्रभाव तपाईँभित्र जति ठुलो हुन्छ त्यति नै तपाईँ अहिलेको कामलाई पछि गर्छु नभनेर अहिले नै गर्नको लागि प्रेरित हुनुहुनेछ। त्यसैले हेर्नुहोस्, तपाईँले आज कुनै कामलाई पछि गर्छु या भोलिदेखि गर्छु भन्नु तपाईँको जीवनको लक्ष्यसँग जोडिएको कुरा हो। त्यसैले यसलाई हल्का रूपमा नलिनुहोस्। र फेरि हेर्नुहोस्, समय त त्यसै पनि बित्छ। तपाईँले यसलाई कसरी उपयोग गर्नुहुन्छ र आउने हप्तामा वा महिनामा वा वर्षमा तपाईँ कहाँ पुग्नुहुन्छ, यही नै प्रमुख प्रश्न हो। तपाईँ कहाँ पुग्नुहुन्छ त आखिर? महात्माले यति भनेपछि उनले फेरि सबै मानिसहरूतर्फ हेर्दै मुसुक्क मुस्कुराउँछन्। उनले सबै मानिसहरूलाई भन्छन्, हेर्नुहोस्, अब मैले बताउने कुरा अलि अनौठो छ, तर तपाईँहरू दुविधामा नपर्नुहोस् नि। यति भनेर उनले भन्छन्, तपाईँले कुनै कामलाई पछि गर्छु अथवा भोलि गर्छु भन्नुहोस्, तर तपाईँले कलात्मक ढङ्गले कामलाई भोलिदेखि गर्छु भन्नुहोस्। यसमा तपाईँले आफ्नो कला मिसाउनुहोस्। मानिसहरूले केही पनि बुझिरहेका थिएनन्। महात्माले अझ विस्तारमा बताउँछन्। उनी भन्छन्, हेर्नुहोस्, जति काम तपाईँले गर्न सक्नुहुन्छ त्यति काम सबैले गर्न सक्दैनन्। कुनै न कुनै कुरामा त पछि गर्छु भन्ने कुरा अथवा आलटाल भइ नै हाल्छ। त्यसै कारणले गर्दा साना साना काममा पछि गर्छु भन्दा केही फरक पर्दैन। तपाईँले अझै बुझ्न जरुरी छ यसलाई। हेर्नुहोस्, हरेक व्यक्तिले कुनै न कुनै काम पछि गर्छु भनेकै हुन्छ। आफ्नो जीवनमा अगाडि बढ्ने सफल हुने मानिस र जीवनमा असफल हुने मानिसमा के फरक छ त भन्दा उनीहरूले कुन कामलाई पछि गर्छु भन्छन् र कुन कामलाई अहिले नै गर्छु भन्छन् हो, यही बिचमा उनीहरू बिचको फरक छ। महात्माले भन्छन्, तपाईँले कुनै पनि हालतमा कामलाई पछि गर्छु भन्नै पर्छ। यसकारण आजै कम मूल्यवान गतिविधिमा तपाईँले आलटाल गर्ने निर्णय लिनुहोस्। जुन गतिविधिले तपाईँको जिन्दगीमा खासै महत्त्वपूर्ण योगदान दिँदैन त्यसलाई पछि गर्छु भन्नुहोस्। कोही अरूलाई सुम्पिनुहोस् वा त्यसलाई कम जोड दिनुहोस्। तपाईँले जुन काम गर्दा तपाईँको समयको उचित उपयोग हुँदैन त्यस्तो कामलाई तपाईँले स्पष्ट रूपमा अस्वीकार गर्नुहोस्। याद राख्नुहोस्, तपाईँसँग जति भन्यो त्यति समय कदापि छैन र कदापि हुने छैन। सीमित समयलाई तपाईँले कसरी उपयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। उनले अझै भन्छन्, तपाईँले आफूले गरिरहेको काम र आफ्नो जिन्दगीको लगातार समीक्षा गर्नुहोस्। तपाईँको आफ्नो जीवनमा तपाईँले त्यस्ता के काम गर्नुहुन्छ जसलाई तपाईँले कम गर्न सक्नुहुन्छ अथवा नगरे पनि तपाईँलाई त्यसले केही पनि प्रभाव पार्दैन। त्यस्ता कामहरू निश्चित रूपमा हुन्छन्। ती कामहरूको सट्टा बढी महत्त्वपूर्ण कामहरू जे छन् तिनलाई गर्न सुरु गर्नुहोस्। यसरी तपाईँले महत्त्वपूर्ण कामका लागि आफ्नो समय निकाल्न सक्नुहुन्छ। त्यसैले हेर्नुहोस्, कुनै काम पछि गर्छु अथवा भोलिदेखि गर्छु भन्ने कुरामा पनि तपाईँले दिमाग लगाउनुहोस्, आफ्नो कलाको प्रयोग गर्नुहोस्। केवल निर्णय गरेर नै तपाईँले समय र जिन्दगीमा आफ्नो नियन्त्रण राख्न सक्नुहुन्छ। यति भनिसकेपछि महात्माले सबै मानिसहरूलाई भने, तपाईँहरूले मैले भनेका कुराहरू बुझिराख्नु भएको त छ नि? सबै मानिसहरूले उनको कुरालाई गहिरिएर सुनेका थिए। उनीहरूले महात्माको हरेक कुरालाई स्पष्टसँग बुझेको सङ्केत दिए। त्यसपछि महात्माले अझै भन्न थाल्छन्। 5औं सूत्रको रूपमा उनी भन्छन्, तपाईँहरू डराएर भाग्न छान्नुहोस्। उनले अझै विस्तार रूपमा भन्छन्, हेर्नुहोस्, हरेक मानिस
त्यो क्षेत्रको काम र गतिविधिबाट बच्न खोज्छ जहाँ उसको प्रदर्शन राम्रो हुँदैन। आफूले लक्ष्य तय गर्ने र त्यस विशेष क्षेत्रमा सुधारको योजना बनाउनुको सट्टा धेरैजसो मानिस त्यसबाट बच्न चाहन्छन्, जसबाट स्थिति झन् बिग्रन जान्छ। अनि फेरि यसको विपरीत, तपाईँ कुनै विशेष योग्यता क्षेत्रमा जति कुशल बन्नुहुन्छ त्यो काम गर्नको लागि तपाईँ त्यति नै बढी प्रेरित बन्नुहुन्छ, त्यति नै कम आलटाल गर्नुहुन्छ। हेर्नुहोस्, शक्ति र कमजोरी सबै व्यक्तिमा हुन्छ, यो एउटा सत्य कुरा हो। आफ्नो कमजोरीलाई तर्कसङ्गत साबित गर्नु, सही ठहर्याउनु वा त्यसको बचाउ गर्न छोड्नुहोस्। यसको सट्टा त्यसलाई स्पष्टतापूर्वक चिन्नुहोस्। यहाँ एउटा ठूलो प्रश्न बताउँदैछु तपाईहरूलाई, जुन तपाईहरू आफैलाई सोध्न सक्नुहुन्छ। त्यस्तो कुन एउटा काम हो जसलाई मैले विकसित गरेँ भने त्यसले मेरो जीवनमा मेरो लक्ष्यका लागि सबैभन्दा बढी प्रभाव पर्नेछ? जिन्दगीभरि आफ्नो लक्ष्यको मार्गदर्शनका लागि यो प्रश्न सोधिरहनुहोस्। उत्तर खोज्नका लागि आफूभित्र निहाल्नुहोस्। तपाईँले त्यो काम कुन हो भनेर निश्चित रूपमै थाहा हुनेछ। यो प्रश्न आफ्नो सहकर्मीसँग सोध्नुहोस्, मित्र र छिमेकीसँग सोध्नुहोस्। उत्तर चाहे जेसुकै होस्, त्यसलाई थाहा पाउने कोसिस गर्नुहोस् र त्यो क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो गराउनको लागि मेहनत गरिरहनुहोस्। फेरि पनि भन्दैछु, तपाईँ तब मात्र कुशल बन्नुहुन्छ जब तपाईँले अरूको सुझाव लिएर त्यसलाई खुल्ला दिमागले विचार गर्नुहुन्छ। आफ्नो पुरै जीवनको बारेमा नियमित विश्लेषण गर्ने बानी बसाउनुहोस्। तपाईँ असल बन्ने कोसिस गर्न कहिल्यै नछोड्नुहोस्। केवल यही निर्णयले नै तपाईँको जीवन बदल्न सक्छ। त्यसपछि महात्माले 6औं सूत्रको रूपमा भन्छन्, कामको तयारी माने सफलताको तयारी। यसलाई विस्तार गर्दै उनले भन्छन्, कुनै काम पछि गर्छु भन्ने बानी छोड्ने र बढी तीव्र रूपले काम गर्ने एउटा राम्रो तरिका के हो भने सुरु गर्नु पूर्व हरेक चिजको तयारी गर्नुहोस्। जब तपाईँ पूर्ण रूपले तयार हुनुहुन्छ तब तपाईँ भरेको बन्दुक जस्तो बन्नुहुन्छ। यस नीतिमा हिँडेपछि आउँदो समयमा यति धेरै हासिल गर्नुहुनेछ कि त्यसबाट तपाईँ नै चकित पर्नुहुनेछ। अनि हेर्नुहोस्, तपाईँले कुनै पनि काम सुरु गर्नु पूर्व त्यो कामको लागि आवश्यक चिजहरू के हुन् त्यो कुराहरू तपाईँले थाहा पाउनुहोस्। तपाईँले त्यो काम गर्ने कार्यस्थल सफा गर्नु छ कि, ताकि तपाईँको अगाडिको काममा एउटै मात्र काम होस्। आवश्यक भएमा तपाईँलाई त्यो काममा पर्ने चिजहरू ती आफूसँगै राख्नुहोस्। सबै जानकारी, सबै कागज, तपाईँलाई के चाहिन्छ त्यो काम गर्दा ती कुराहरू तपाईँले पुरै मिलाएर पहिलो तयारी तिनको लागि गर्नुहोस्। त्यसलाई आफ्नो छेउमा राख्नुहोस् ताकि तपाईँले त्यो चिज सजिलै उपलब्ध हुन सकोस्। यदि तपाईँले कहीँ लेख्ने काम गर्नु छ भने तपाईँले लेख्नका लागि सारा सामग्रीहरू आफ्नो वरिपरि राख्नुहोस् ताकि तपाईँलाई त्यो सामान फेरि खोज्नको लागि उठेर आफ्नो काम गर्ने ठाउँभन्दा पर जान नपरोस्। हेर्नुहोस्, मानिस हरेक चिजको तयारी गर्ने पहिलो पाइला नै उठाउँदैनन्। त्यसकारण लेखिनुपर्ने पुस्तक कहिल्यै लेखिएको हुँदैन र जीवन बदल्ने सारा कामहरू कहिल्यै सुरु नै गरिएको हुँदैन। महात्माले 6वटा सूत्रहरू बताएर सकिसकेका थिए। सबै मानिसहरू उनीहरू भित्रभित्र दङ्ग परिरहेका थिए। आजसम्म यी कुराहरू कहाँ थिए? यी कुराहरू भन्ने यी मानिस कहाँ थिए? उनीहरू दङ्ग पर्दै उनका कुराहरूलाई मनन गरिरहेका थिए। त्यतिकैमा 7औं सूत्रको रूपमा महात्माले उनीहरूलाई भन्छन्, तपाईहरू कोर्कोदेखि कात्रोसम्म विद्यार्थी बनिरहनुहोस्, अर्थात् सिक्न कहिल्यै नछोड्नुहोस्। विस्तारपूर्वक उनले भन्छन्, तपाईँ कुनै काममा जति कुशल बन्नुहुन्छ त्यसलाई सुरु गर्नका लागि तपाईँ त्यति नै बढी प्रेरित महसुस गर्नुहुन्छ। तपाईँ जति राम्रो बन्नुहुनेछ तपाईँमा त्यति नै बढी ऊर्जा र उत्साह बढ्नेछ। जब तपाईँलाई लाग्छ कि कुनै काम राम्रो गर्न सक्नुहुन्छ तब तपाईँका लागि कुनै काम पछि गर्छु भनेर छोड्न नै असहज लाग्छ। तपाईँलाई त्यो काम गरेर सकेपछि नै सन्तुष्टि मिल्न थाल्छ। हेर्नुहोस्, कुनै पनि क्षेत्रमा कमजोरी वा योग्यताको कमीको कारणले पछि नरहनुहोस्। हरेक कुरा सिक्न सकिन्छ। जसलाई अरूले सिकेको छ त्यो कुरा तपाईँले पनि सिक्न सक्नुहुन्छ। तपाईँ जति बढी सिक्नुहुन्छ सिक्ने क्षमता त्यति नै बढ्छ। त्यसैले हेर्नुहोस्, फेरि पनि भन्दैछु, आजै प्रगति गर्ने आवश्यक पाइला चाल्नुहोस्। प्रगतिको लागि तपाईँले काम तयार गर्नुहोस्, लक्ष्य तयार गर्नुहोस्। आफ्नो कामधन्दाको क्षेत्रमा आजीवन विद्यार्थी बन्नुहोस्। कुनै पनि मानिसको जीवनमा पढाइको कहिल्यै पनि अन्त्य हुँदैन। मानिसहरूले गहिरिएर उनको कुरा सुनिरहेकै क्रममा महात्माले 8औं सूत्रको रूपमा उनीहरूलाई भन्छन्, आराम गर्दा आराम मात्रै गर्नुहोस्। यसलाई विस्तारपूर्वक उनले बताउन थाल्छन्, तपाईँको शरीर एउटा मेसिन जस्तै हो जसले ऊर्जा पैदा गर्नका लागि भोजन, पानी र विश्रामको उपयोग गर्छ र यसपश्चात तपाईँ आफू काम गर्नको लागि तपाईँलाई ऊर्जा मिल्छ। हेर्नुहोस्, खुसी र कुनै काम राम्रोसँग गर्नको लागि
तपाईले आफ्नो ऊर्जाको स्तरको रक्षा गर्न जरुरी हुन्छ। त्यसैले तपाईले आराम गर्दा तपाई आराम गर्नुहोस्। आराम गर्दा तपाईले अन्य कामहरू गर्न थाल्नुभयो भने आराम गर्ने समयको उचित उपयोग हुँदैन। जब तपाईले पूर्ण रूपमा आराम गर्नुहुन्छ तब तपाई अझै ऊर्जावान महसुस गर्नुहुन्छ। पूरा दिनको खास समयमा तपाई सर्वश्रेष्ठ स्तरमा काम गर्नुहुन्छ। तपाईले त्यो खास समय कुन हो भनेर चिन्नुपर्छ। आफूलाई अनुशासित राख्नुपर्छ। तपाई आफ्नो सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण काम त्यसै बेला गर्नुहोस् जब तपाई आफ्नो सर्वश्रेष्ठ स्तरमा रहनुहुन्छ। धेरैजसो मानिस बिहान आफ्नो सर्वश्रेष्ठ रूपमा हुन्छन् किनकि उनीहरूले राति राम्रोसँग निन्द्रा लिएको हुन्छन्। कतिपय मानिसहरू अपराह्नको समयलाई आफ्नो सर्वश्रेष्ठ समय महसुस गर्छन्। कतिपयले साँझ पखलाई सर्वश्रेष्ठ समयको महसुस गर्छन् र कतिपयले रातिको समयलाई। त्यसैले आफूले आफ्नो काम गर्न कति बेला राम्रो महसुस गर्नुहुन्छ त्यही समय छनौट गर्नुहोस्। अनि जब तपाईँ बढी थकावट महसुस गर्नुहुन्छ विश्राम लिनुहोस्। किनै फरक पर्छ र आफूले आफूलाई भन्नुहोस् मैले गर्न सक्ने जति मात्रामा गर्छु। महात्माले यी कुराहरू भने त्यहाँ उपस्थित सबै मानिसहरूले आज जिन्दगीको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा सिकिरहेका थिए। महात्माले त अझै भनेर सकेका थिएनन्। उनले सुरुमा नै भनेका थिए म अब बोलिरहन्छु भनेर। उनले अझै भन्दै गए। 9औं सूत्रको रूपमा उनले त्यहाँ भएका सबै मानिसहरूलाई भन्छन् सकारात्मक र आशावादी भनेर चमत्कार गर्नुहोस्। उनले अनौठा तरिकाले सूत्रबद्ध रूपमा मानिसहरूलाई भनिरहेका थिए। यो सूत्रलाई पनि विस्तार गर्दै उनले भन्छन् हेर्नुहोस् तपाईले सकारात्मक वा नकारात्मक भावनाले हरेक पल आफूसित कसरी कुरा गर्नुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ। तपाई आफ्नो साथ हुने घटनाको कसरी विश्लेषण गर्नुहुन्छ यो एकदमै महत्त्वपूर्ण कुरा हो। कुनै घटनाले तपाईलाई प्रेरित गर्छ कि ऊर्जावान बनाउँछ कि ऊर्जाहीन बनाउँछ यो कुराले पनि धेरै फरक पार्छ। आफूलाई प्रेरित गर्नका लागि तपाईले पूर्ण रूपले आशावादी बन्नुपर्छ। आशावादी मानिस जीवनको लगभग हरेक क्षेत्रमा बढी प्रभावकारी दृष्टि राख्छन्। संसारमा तहल्का मचाउने त्यही आशावादी व्यक्तिहरूले नै हो। ती आशावादी व्यक्तिहरूको 4वटा खास व्यवहारहरू हुन्छन् जसलाई अभ्यास र कोसिसले सिक्न सकिन्छ। हो तपाईहरूले पनि सिक्न सक्नुहुन्छ। सबैभन्दा पहिले त आशावादी मानिसले हरेक स्थितिमा राम्रोको खोज गर्छन्। जेसुकै गडबड भए पनि उनीहरू त्यसमा कुनै न कुनै राम्रो वा लाभकारी चिज खोज्छन्। दोस्रो कुरा आशावादी व्यक्ति सधैँ हरेक झट्का वा मुस्किलमा मूल्यवान पाठ खोज्छन्। उनीहरू मुस्किल बाधा खडा गर्नका लागि होइन हामीलाई धेरै कुराहरू सिकाउनका लागि आउँछ भन्ने मान्छन्। हरेक मुस्किल वा बाधाको समयमा उनीहरूले एउटा पाठ लुकेको हुन्छ भन्ने सोच्छन्। तेस्रो कुरा आशावादी मानिस सधैँ समस्याको समाधानको खोज गर्छन्। जब कुनै चिज गडबड हुन्छ तब कसैलाई दोष दिनुको सट्टा उनीहरू कर्म केन्द्रित हुन्छन्। उनीहरूको प्रश्न हुन्छ समाधान के हो, मैले यस समय के गर्न सक्छु, आगामी पाइला के हो। चौथो कुरा आशावादी व्यक्ति लगातार आफ्नो लक्ष्यका बारेमा सोच्छन् र कुरा गर्छन्। उनीहरू आफू के चाहन्छन् त्यसलाई कसरी पाउने भन्ने बारेमा सोच्छन्। उनीहरू भूतकालका बारेमा सोच्दैनन्। उनीहरू आफू कहाँबाट आएका हुन् भन्ने सोच्दैनन् किनकि दुनियाँमा त जे पनि सम्भव छ। सम्भावनाहरू कहाँबाट आउँछन् त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले आशावादी मानिसहरूले आफ्नो कर्ममा विश्वास गर्छन्। अनुशासित भएर उनीहरू कर्म गर्छन्। जब तपाईँ लगातार आफ्नो लक्ष्य र आदर्शको मानसिक तस्बिर देख्नुहुन्छ तब तपाईँ आफूसित सकारात्मक अन्दाजमा कुरा गर्न थाल्नुहुन्छ। तब तपाईँ एकाग्र र ऊर्जावान महसुस गर्नुहुन्छ। महात्माले आशावादी मानिसको बारेमा पनि यति धेरै कुराहरू भने। उनले फेरि भन्छन् याद राख्नुहोस् तपाईँ धेरैजसो समय जे बारेमा सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यसैले तपाईँले जे चाहनुहुन्छ त्यसकै बारेमा सोच्नुहोस्। बहाना बनाउनुको सट्टा प्रगति गर्ने सङ्कल्प गर्नुहोस्। आफ्नो विचार र ऊर्जालाई अगाडि बढ्नका लागि उपयोग गर्नुहोस् र आफ्नो जीवनमा कसरी राम्रो गर्न सकिन्छ भन्ने बारेमा मात्रै सोच्नुहोस्। किनकि मैले भने नि सकारात्मकता र आशावादीमा धेरै शक्ति हुन्छ। यसले चमत्कार नै गर्छ। 9वटा सूत्रहरू बताइसकेका महात्माले उनीहरूलाई 10औं सूत्रमा भन्छन् तपाईहरू सबै आत्मैदेखि अनुशासित बन्नुहोस्। हो यो धेरै नै महत्त्वपूर्ण कुरा हो। तपाईँ कुनै क्षेत्रमा सफलता पाउनका लागि अनुशासनको अत्यन्तै आवश्यकता पर्छ। हेर्नुहोस् उच्च प्राथमिकताको काम सुरु गर्नु र त्यो काम पुरा नहुन्जेलसम्म त्यसमा लागिरहनु यसले तपाईँको चरित्र, इच्छाशक्ति र सङ्कल्पको परीक्षा लिन्छ। तपाईँ महत्त्वपूर्ण काममा लगनपूर्वक आफूलाई जति बढी अनुशासित बनाउनुहुन्छ
तपाईँ त्यति नै बढी त्यस काममा सफल हुनुहुन्छ। तपाईँले आफूले गर्नुपर्ने कामप्रति जति रुचि विकसित गर्नुहुन्छ तपाईँ त्यति नै अनुशासित बन्दै जानुहुनेछ। यो तपाईँको एउटा परीक्षा हो। यसलाई तपाईँले एउटा परीक्षाको रूपमा लिनुहोस्। 10वटा सूत्रहरू बताइसकेका उनले 11औं सूत्रमा त्यहाँ भएका सबै मानिसहरूलाई मुसुमुसु हाँस्दै अलि कठोर भएर भन्छन्, आफैले आफैलाई दबाब दिनुहोस्। उनले विस्तारपूर्वक भन्छन्, हेर्नुहोस्, मानिस चाहन्छ कसैले आएर उसलाई आफूले चाहेको जस्तो बन्न प्रेरित गरोस्, तर उसको सहायताका लागि कोही पनि आउँदैन। उनीहरू त्यस्तो सडकमा बस पर्खिरहेका हुन्छन् जहाँबाट बस नै चल्दैन। यदि उनीहरूले जिन्दगीको जिम्मेवारी लिएनन् र आफूलाई दबाब दिएनन् भने उनीहरू केवल पर्खिनै रहनेछन् र प्रायजसो मानिसले यस्तै गर्छन्। हेर्नुहोस्, आफ्नो पुरा सम्भावनासम्म पुग्नका लागि तपाईँले आफैले आफैलाई दबाब दिने बानी बसाल्नुपर्छ। कोही आएर तपाईँमा दबाब दियोस् भनेर नपर्खिनुहोस्। उदाहरणका लागि कल्पना गर्नुहोस्, तपाईँले एउटा आपतकालीन सन्देश सुन्नुभएको छ र तपाईँले भोलिपल्ट नै 1 महिनाको लागि सहर छोडेर जानु छ। यदि 1 महिनाका लागि सहर छोड्दै हुनुहुन्छ भने तपाईँले कुन महत्त्वपूर्ण काम गरेपछि तपाईँ आरामले जान सक्नुहुन्छ? कल्पना गर्नुहोस्, तपाईँले भर्खरै एउटा सुन्दर पर्यटन स्थलमा 1 हप्ताको लागि सित्तैमा छुट्टी मनाउने अवसर जित्नु भएको छ। तपाईँले भ्रमणको लागि भोलिपल्ट बिहानै निस्किनु पर्नेछ, नत्र यो पुरस्कार अरूलाई दिइनेछ। यदि यस्तो भयो भने भ्रमणमा जानुभन्दा अगाडि तपाईँले कुन काम गर्नुहुन्छ? कुन काम गरेर गएपछि तपाईँ आरामले घुम्न सक्नुहुन्छ? यी उदाहरणहरू, यी प्रश्नहरू आफूलाई सोध्नुहोस् अनि उत्तर तपाईँले निश्चित रूपमा पाउनु नै हुनेछ। उच्च स्तरमा पुग्नका लागि सफल मानिस आफूले आफूलाई लगातार दबाब दिइरहन्छन्। तपाईँले पनि आफूलाई दबाब दिएर पहिलेभन्दा राम्रो काम गर्न सक्नुहुन्छ। तपाईँले उच्च प्रदर्शन गर्ने, उच्च उपलब्धि हासिल गर्ने व्यक्ति बन्नुहुनेछ। ती महात्माले 11वटा अनमोल सूत्रहरू बताइसकेका थिए। उनले अन्तिम सूत्र बताउँदै त्यहाँ भएका सबै मानिसहरूतर्फ ध्यान केन्द्रित गर्दै भन्छन्, उनी भन्छन्, आजैदेखि 21औं शताब्दीको नोकर बन्न छाडिदिनुहोस्। मानिसहरू यस्तो सुन्दा दङ्ग परे। महात्माले उनीहरूलाई विस्तारपूर्वक यसको बारेमा भन्छन्। उनी भन्छन्, हेर्नुहोस्, यो 21औं शताब्दी, यसलाई यन्त्रको शताब्दी पनि भनिन्छ। आधुनिक प्रविधिले गर्दा हाम्रो जीवन धेरै नै सहज हुँदै गएको छ। यो यसको एकदमै सकारात्मक पक्ष हो, तर यसका केही नकारात्मक पक्षहरू पनि छन्। जब हामी यसको बढी प्रयोग गर्न थाल्छौँ र आफूलाई चाहिने भन्दा नचाहिने कुराहरू बढी यसमा हेर्न थाल्छौँ, तब हामीलाई यसले बर्बाद गर्न थाल्छ। 21औं शताब्दीको नोकर हामी तब भन्छौँ जब हामीले आफ्नो समय नचाहिने कुराहरू, बिना सित्तैका कुराहरू हेरेर, देखेर, सुनेर खेरा फाल्ने गर्छौँ। तपाईँले एउटा कुरा याद राख्नुहोस्, जब तपाईँ 1 दिन, 1 हप्ता वा 1 महिनाका लागि अन्त कतै जानुहुन्छ, तपाईँले सञ्चार माध्यमलाई चटक्कै छोडेको हुनुहुन्छ, तब पनि केही पनि हुने छैन। संसार राम्ररी चलिरहन्छ, चाहे तपाईँ लगातार सम्पर्कमा रहनुहोस् या नरहनुहोस्। त्यसैले आफूलाई चाहिने, आफूलाई सहजता प्रदान गर्ने चिजहरूलाई हेर्ने, सुन्ने गर्नुहोस्। आफ्नो लक्ष्यको लागि प्रेरित गर्ने कुराहरूलाई तपाईँले आफ्नो दैनिक जीवनमा अपनाउनुहोस्। यसले नै तपाईँको जीवनमा सुख, शान्ति र समृद्धि ल्याउनेछ। यी सबै कुराहरू भनिरहेका महात्माले अन्तिममा एकदमै गम्भीर भएर ती मानिसहरूलाई भन्छन्, हेर्नुहोस्, तपाईँले प्रतीक्षा नगर्नुहोस्। समय कहिल्यै पनि बिल्कुल सही हुन्छ भन्ने हुँदैन। तपाईँले पछि गर्छु भनेको काम, भोलि गर्छु भनेको काम थुप्रिँदै गएर तपाईँलाई नै त्यो कामले धेरै पछाडि धकेलिरहेको हुन्छ। तपाईँले खोजेको बिल्कुल सही समय कहिले पनि नआउन पनि सक्छ। त्यसैले तपाईँले त्यहीबाट सुरु गर्नुहोस् जहाँ तपाईँ उभिनु भएको छ। तपाईँले त्यही साधन प्रयोग गर्नुहोस् जुन साधन तपाईँसँग छ। तपाईँले अझै राम्रो साधन र अझै सही समय त काम गर्दै जाँदा बाटोमा नै पाउनुहुनेछ। यति भनेर महात्मा मौन हुन्छन्। त्यहाँ भएका सबै मानिसहरू, उनीहरूले त आज एकदमै महत्त्वपूर्ण कुरा सिकेका थिए। ती महात्माको मुखारविन्दबाट आज के निस्कियो? उनीहरू ज्यादै नै खुसी थिए। अनि त्यो मानिस आफ्नो एउटा पखेटा भाँचिएको सुगालाई चिलले च्यापेर लएपछि दगुर्दै दगुर्दै चिललाई पछ्याउँदै पछ्याउँदै त्यो घनाघोर जङ्गल पार गरेर अर्कै अपरिचित र नौलो गाउँमा आएको त्यो मानिसले कति महासंयोगको कारणले गर्दा ती कुराहरू ती महात्माको मुखारविन्दबाट सुनेको थियो। त्यो मानिस भित्रभित्रै दङ्ग पर्यो। जिन्दगी अब उसको केही पनि छैन भनेको उसले अब जिन्दगीमा उसको नयाँ आश पलाएको थियो।
त्यसपछि सबैजना मानिसहरू महात्मालाई हृदयदेखि नै धन्यवाद प्रकट गरेर त्यहाँबाट आफ्नो घरतिर लाग्छन्। त्यो मानिस पनि आफूले माया गर्ने आफ्नो साथी सुगालाई हातमा समातेर प्रेमपूर्वक आफ्नो घरतिर फर्कन्छ। यसरी यो कथा यही सकिन्छ। विस्तृत रूपमा व्याख्या गरिएको गहन विषयमा आधारित यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ज्ञानकुण्डका कथाहरू यहाँलाई कस्ता लाग्छन्? तपाईँले ज्ञानकुण्डमा कथाहरू कहिलेदेखि सुन्न सुरु गर्नुभएको थियो त? अथवा तपाईँले कुन चाहिँ कथा सबैभन्दा सुरुमा सुन्नुभएको थियो त? तपाईँलाई थाहा छ अथवा सम्झना छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।